यसैया एक अध्याय यहुदाका राजाहरू उजियाह योताम आहाज र हिजकियाका शासनकालमा यहुदा र यरुसलमको विषयमा आमोजका छोरा यसैयाले देखेका दर्शन एक अठेरी जाति हे आकाश सुन हे पृथ्वी कान था किनकि परमप्रभुले भन्नुभएको छ मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन् गोरीले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीलाईको ढुँड चिन्छ तर इजरायलले चिन्दैन मेरा मानिसहरूले बुझ्दैनन् हाय पापी जाति दोषले लादिएका मानिसहरू दुष्ट काम गर्नेहरूका बच्चा भ्रष्टाचार गर्नेहरूका सन्तान तिनीहरूले परमप्रभुलाई त्यागेका छन् तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यो फर्काएका छन् तिमीहरूले किन अझै पिटाइ खानुपर्छ किन तिमीहरू अझै अटेरी बनिरहन्छौ तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ पैतालादेखि टुप्पीसम्म चोट नभएको कहीँ छैन चोटै चोट डामहरू र खुल्ला घाउहरू मात्र छन् ती न त सफा गरिएका न बाँधिएका न तेलले नरम बनाइएका छन् तिमीहरूको देश उजाड छ तिमीहरूको सहरहरू आगोले डढाइएका छन् तिमीहरूको जमिन तिमीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेछन् परदेशीहरूले नाश गरेझै त्यो उजाड पारिएको छ सियोनकी छोरी चाहिँ दागबारीको छाप्रो जस्तै खरबुजाको मचान जस्तै र घेरिएको सहर जस्तै भएकी छ यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदोम जस्तै हुने थियौँ हामी गमौरा जस्तै हुने थियौँ हे सदोमका शासकहरू हो परमप्रभुको वचन सुन हे गमौराका मानिस हो हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन परमप्रभु भन्नुहुन्छ तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूको बोसोका होम बलिदेखि अघाएको छु साँढे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न जब तिमीहरू मसँग भेट्नलाई आउँछौ तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र मेरा आँगनहरू खुट्टाले कुल्चीमिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र व्यर्थका बलिहरू नल्याऊ तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ औँसी सवाद र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ तिमीहरूका औँसीका दिनहरू र ठहराइएको चाडहरूलाई मेरो हृदयले घृणा गर्छ ती त मेरो निम्ति भार भएका छन् ती बोक्दा बोक्दा म थाकेको छु तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म आफ्नो आँखा तिमीहरूदेखि छोप्नेछु तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन तिमीहरूका हात रगतले भरिएका छन् आफूलाई धोका आफूलाई धोएर चोखो पार मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदियो खराबी गर्न छोड भलाइ गर्न सिक न्याय खोज अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ टुरा टुरीको रक्षा गर विधवाको पक्षमा बोलिदेऊ परमप्रभु भन्नुहुन्छ अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन् गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछन् यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो हेर त विश्वासयोग्य सहर कसरी एउटा बेस्या भई त उहिले त्यो न्यायले पूर्ण थियो त्यसमा धार्मिकताले बास गर्थ्यो तर अब त त्यो हत्याराहरूले भरिएको छ
तेरो चाँदी मैला भएको छ, तेरो दागमध्येमा पानी मिसाइएको छ, तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्, तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्, तिनीहरू टुरा टुरीहरूको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरू कहाँ पुग्दैन, यसै कारण प्रभु सर्वशक्तिमान परमप्रभु इजरायलका शक्तिशाली परम पवित्र भन्नुहुन्छ, मेरा दुश्मनहरूदेखि म मुक्त हुनेछु र मेरा शत्रुहरूसित साटो लिनेछु, मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरो मैला जम्मै फालिदिनेछु र तेरा सबै अशुद्धता हटाइदिनेछु, म तेरा न्यायकर्ताहरूलाई पहिलेको जस्तै र तेरा सल्लाहकारहरूलाई सुरुमा जस्तै फेरि नियुक्त गर्नेछु, त्यसपछि त धार्मिकताको सहर र विश्वासयोग्य सहर कहलाइनेछस्, न्यायसित सियोनको छुटकारा हुनेछ र पश्चाताप गर्ने त्यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकतासित हुनेछ, तर अटेरीहरू र पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्, तिमीहरूले अति प्रसन्न गरेका पवित्र फलाटका रुखहरूको कारण तिमीहरू शर्ममा पर्नेछौ र तिमीहरूले चुनेका बगैँचाहरूको कारण तिमीहरू लज्जित हुनेछौ, पात ओइलाइसकेको फलाटको रुख र पानी नभएको बगैँचा जस्तै तिमीहरू हुनेछौ, शक्तिशाली मानिस चाहिँ सनपाटका धुस्नु जस्तै र त्यसको काम आगोको झिल्का जस्तै हुनेछ, ती दुवै एकैसाथ जल्दैछन् र कसैले त्यस आगोलाई निभाउने छैन।